हात राखेर शिरमा भगवानले भन्यो, मलाई मन्दिरमा भगवानले भन्यो। हात राखेर शिरमा भगवानले भन्यो, मलाई मन्दिरमा भगवानले भन्यो। नमाग मसँग सहारा नमाग, नमाग मसँग सहारा नमाग, म आफै छु पीरमा भगवानले भन्यो। मलाई मन्दिरमा भगवानले भन्यो। म मेट्न सक्दिन कसै गरे नि, म मेट्न सक्दिन कसै गरे नि, लेखेको तकदीरमा भगवानले भन्यो। मलाई मन्दिरमा भगवानले भन्यो। सँगै सँगै हिँड्दा आफन्तसँग, सँगै सँगै हिँड्दा आफन्तसँग, ख्याल राख्नु नि भिरमा भगवानले भन्यो। मलाई मन्दिरमा भगवानले भन्यो। पापी मन लिएर अक्षता नछर्क, पापी मन लिएर अक्षता नछर्क, कोही मेरो तस्बिरमा भगवानले भन्यो। हात राखेर शिरमा भगवानले भन्यो, मलाई मन्दिरमा भगवानले भन्यो। हाल किर्तिपुर काठमाडौँमा रहनुभएका अर्जुन चौपारी 5 स्याङ्जाका श्रोता राजन पौडेलले हाम्रो इमेल ठेगाना हजुरको पत्र @gmail.com मा लेखी पठाउनु भएको गजल थियो यो। एक साँझ सिकर्मीको वर्कसपमा आहारको खोजीमा एउटा सर्प पसेछ। सिकर्मीले प्रयोग गर्ने औजारहरू कोठामा यत्र तत्र राखिएका थिए, जसमध्ये काठ काट्ने आरा भित्ताको कुनामा ढल्काएर राखिएको थियो। सर्प कोठामा यताउता गर्दा गर्दै सोही आरामाथि चढ्न थाल्यो। चढ्दै गर्दा आराको दाँतले सर्पको शरीरमा थोरै काटिन पुग्यो। सर्पलाई लाग्यो उसमाथि आराले आक्रमण गरिरहेको छ। सर्पले आफ्नो टाउको फनक्क घुमायो अनि आरामा आक्रमण गर्यो, जसको कारण सर्पको मुखबाट रगत बग्न सुरु गर्यो। अब सर्प झन रिसले चूर भयो। एकपछि अर्को गर्दै उसले लगातार आरामा डस्यो। क्षणभरमै बिचरा सर्प रक्ताम्य भयो। सर्प शिथिल भइसकेको थियो, तैपनि उसले एक अन्तिम आक्रमण गर्ने सोच्यो र टाउको मोड्यो। अर्को दिन बिहान सिकर्मी आफ्नो वर्कसपमा पुग्दा मरेको सर्प देखे। कहिलेकाहीँ आफ्नो बचाउ गर्न खोज्दा हामी उल्टै आफैलाई चोट पुर्याउन पुग्दछौँ। नमस्कार अनि स्वागत अभिवादन। रन्सी मिडियाको साप्ताहिक प्रस्तुति कार्यक्रम यो साँझ यो सुभाषमा निर्माता रन्सी र यो प्रस्तुता प्रदीप गिरीको। आउनुहोस् आजको कार्यक्रम सुरु गरौं नयाँ नेपाली चलचित्र आदि बाटोबाट लिइएको यस गीतबाट।
लैजाउला नि हो मायाको डोली चढाई तिमीलाई लैजाउला नि मायाको डोली चढाई तिमीलाई लैजाउला नि बसौँला सानै घरमा मै राजा तिमी रानी बसौँला सानै घरमा मै राजा तिमी रानी तिम्रो त बोली मिठो झन् राम्रो तिम्रो बानी तिम्रो त बोली मिठो झन् राम्रो तिम्रो बानी बसौँला सानै घरमा तिमी राजा हुँ मै रानी बसौँला सानै घरमा तिमी राजा हुँ मै रानी मन्द्रोको बारा खराको छानो मन्द्रोको बारा खराको छानो दुःखको पाथी कहिले सुखको मानो दुःखको पाथी कहिले सुखको मानो होला यो मन कहिले आगो तिमी भइदेऊ है पानी होला यो मन कहिले आगो तिमी भइदेऊ है पानी बसौँला सानै घरमा मै राजा तिमी रानी बसौँला सानै घरमा तिमी राजा हुँ मै रानी ला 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 तिम्रो छाती मेरो बास अङ्गालो भर तिम्रो छाती मेरो बास अङ्गालो भर मेरो भन्नु मात्रै तिमी अरूको नै छ र मेरो भन्नु मात्रै तिमी अरूको नै छ र भुल गर्लौ कहिले काहीँ नरुवाउनु जानी जानी भुल गर्लौ कहिले काहीँ नरुवाउनु जानी जानी बसौँला सानै घरमा तिमी राजा हुँ मै रानी बसौँला सानै घरमा तिमी राजा हुँ मै रानी मायाको डोली चढाई तिमीलाई लैजाउला नि मायाको डोली चढाई तिमीलाई लैजाउला नि बसौँला सानै घरमा यसरी नै चलिरहेछ सफर जिन्दगीको पानी मुनिको जीवन बगर जिन्दगीको यसरी नै चलिरहेछ सफर जिन्दगीको पानी मुनिको जीवन बगर जिन्दगीको हर साँझ पानी पिएर जुनमा निदाउनेहरू हर साँझ पानी पिएर जुनमा निदाउनेहरू कहिले बुझ्दैनन् आफ्नो रहर जिन्दगीको पानी मुनिको जीवन बगर जिन्दगीको चारैतिर झिलिमिली उज्यालै देखिन्छन् चारैतिर झिलिमिली उज्यालै देखिन्छन् तर अँध्यारो छ मेरो सहर जिन्दगीको पानी मुनिको जीवन बगर जिन्दगीको के दोष थियो मेरो बिना कसूर बन्दी बनायो के दोष थियो मेरो बिना कसूर बन्दी बनायो पिञ्जडाको सुगा भन्छ छैन भर जिन्दगीको पानी मुनिको जीवन
बगर जिन्दगीको। मलाई आफूभन्दा पनि देश प्यारो लाग्छ। मलाई आफूभन्दा पनि देश प्यारो लाग्छ। छाती खोली लड्छु म, छैन डर जिन्दगीको। यसरी नि चलिरहेछ सफर जिन्दगीको। पानी मुनिको जीवन बगर जिन्दगीको। आछामबाट श्रोता अजय पारसले लेखी पठाउनु भएको सामग्री थियो यो। शिक्षिका र विद्यार्थी एउटा रोचक कथा सामग्री राख्नेछौँ एकैछिनपछि। आकाश की हो तिमी चाहे धरती की हो, आकाश की हो तिमी चाहे धरती की हो, जो हो तिमी मेरो लागि अनमोल छेउ, जो हो तिमी मेरो लागि अनमोल छेउ। आकाश की हो तिमी चाहे धरती की हो। यो जस्तो पहिरनमा देखेते उनीलाई मन उडी गइदियो। यो जस्तो पहिरनमा देखेते उनीलाई मन उडी गइदियो। पाउजुको छन छन मन पनि झन झन, पाउजुको छन छन मन पनि झन झन, पागलै भइदियो। पाउजुको छन छन मन पनि झन झन, पागलै भइदियो। हेरिरहँ भन्थ्यो यो मन घुम्टो छोपिदियो। हेरिरहँ भन्थ्यो यो मन घुम्टो छोपिदियो। कसम खान्छु दुनियाँमै साह्रै राम्री छेउ, कसम खान्छु दुनियाँमै साह्रै राम्री छेउ। आकाश की हौ तिमी चाहे धरती की हौ। आइदेऊ तिमी नयन गाडी मायाले गुनगुनाऊ। आइदेऊ तिमी नयन गाडी मायाले गुनगुनाऊ। बिहानी साँझ मनको माझ, बिहानी साँझ मनको माझ सुस्तरी छुनमुनाऊ। बिहानी साँझ मनको माझ सुस्तरी छुनमुनाऊ। तिमी बना मेरी रानी म बनौला राजा हो। तिमी बना मेरी रानी म बनौला राजा। बादलोमा लुकी लुकी चुमुला आजा हो। बादलोमा लुकी लुकी चुमुला आजा। आकाश की हौ तिमी चाहे ल्यापटपमा भेटिन्छन् रे
ट्याब्लेटमा भेटिन्छन् रे। चौतारोमा भेटिने साथी इन्टरनेटमा भेटिन्छन् रे। ल्यापटपमा भेटिन्छन् रे, ट्याब्लेटमा भेटिन्छन् रे। चौतारोमा भेटिने साथी इन्टरनेटमा भेटिन्छन् रे। चाइनालाई धन्यवाद छ सस्तो माल बनाएकोमा। चाइनालाई धन्यवाद छ सस्तो माल बनाएकोमा। हाई रेटका सामानहरू कम रेटमा भेटिन्छन् रे। चौतारोमा भेटिने साथी इन्टरनेटमा भेटिन्छन् रे। जवानीलाई पेसा ठान्ने कलियुगका द्रौपदीहरू। जवानीलाई पेसा ठान्ने कलियुगका द्रौपदीहरू रत्न पार्कमा भेटिन्छन् रे, शहीद गेटमा भेटिन्छन् रे। चौतारोमा भेटिने साथी इन्टरनेटमा भेटिन्छन् रे। 1000 पल्ट सोचेर मात्र प्रेम गर्नुस् भन्छ गाउँले। 1000 पल्ट सोचेर मात्र प्रेम गर्नुस् भन्छ गाउँले। अचेल त प्रेमिका नि डुप्लिकेटमा भेटिन्छन् रे। ल्यापटपमा भेटिन्छन् रे, ट्याब्लेटमा भेटिन्छन् रे। चौतारोमा भेटिने साथी इन्टरनेटमा भेटिन्छन् रे। मोरङ उर्लाबारीबाट श्रोता जितु खड्का गाउँलेले लेखी पठाउनु भएको यसै सामग्रीसँगै फेरि पनि स्वागत गर्न चाहन्छौँ कार्यक्रम यो साँझ यो सुबासमा। श्रीमती सारिका एक विद्यालयमा कक्षा 5 की शिक्षिका हुन्। नयाँ शैक्षिक सत्रको पहिलो दिन कक्षा 5 का विद्यार्थीहरूसँग उनले झुटो बोलिन्। अन्य शिक्षकहरूले जस्तै विद्यार्थीहरूलाई हेर्दै उनले भनिन्, मेरा लागि तिमीहरू सबै एकै नास हौ र म सबैलाई उत्तिकै माया गर्दछु। कक्षाको पहिलो बेन्चमा एक बालक बस्दथ्यो जसको नाम थियो रजत। श्रीमती सारिकाले अघिल्लो वर्षदेखि नै ख्याल गरेकी थिइन् रजत फोहोरी छ। अन्य विद्यार्थीहरूसँग त्यति घुलमिल गर्दैन र पढाइमा ध्यान दिँदैन। कक्षामा सबैका लागि रजत अप्रिय थियो, श्रीमती सारिकाका निम्ति पनि। यतिसम्म कि रजतको पेपर जाँच्दा श्रीमती सारिका बडो मज्जाले लामा लामा धर्काले काट्दथिन् र माथि फेल भनी लेख्दथिन्। हरेक वर्ष शैक्षिक सत्र सुरु भएको 3 महिनापछि प्रत्येक शिक्षक शिक्षिकाले आफ्ना सबै विद्यार्थीको बारेमा समीक्षा लेख्नु पर्दथ्यो। साथै अघिल्ला वर्ष लेखिएका समीक्षाहरूको पनि अध्ययन गरी प्रगति विवरण तयार गर्नु पर्दथ्यो। कक्षा 5 का विद्यार्थीहरूको प्रगति विवरण तयार गर्दा श्रीमती सारिकाले पहिला अन्य सबै विद्यार्थीहरूको गरेर सकिन् र मात्र रजतको अन्तिममा तयार गर्न थालिन्। जसै उनले रजतको पुरानो फाइल पल्टाएर हेर्न थालिन् उनी अचम्मित भइन्। रजतका कक्षा 1 का शिक्षकले लेखेका थिए, रजत एक उज्जवल विद्यार्थी हुन्,
हँसिलो र सबैसँग मित्रवत व्यवहार देखाउने। उनले गृह कार्य राम्रोसँग गरेर ल्याउँदछन् र उनको बानी बेहोरा राम्रो छ। रजतका कक्षा 2 का शिक्षकले लेखेका थिए, रजत एक उत्कृष्ट विद्यार्थी हुन्। कक्षामा सबैले मन पराउँदछन्, तर घरमा उनकी आमा बिरामी भइराख्नाले उनी समस्यामा देखिन्छन्। उनको घरमा पक्कै पनि गाह्रो भइरहेको हुनुपर्दछ। रजतका कक्षा 3 का शिक्षकले लेखेका थिए, आफ्नी आमा गुमाउनु पर्दाको पीडाले रजतको दिमागमा नराम्रो असर पारेको हुनुपर्दछ। भलै उनी राम्रो गर्न कोसिस गरिरहेका छन्, बुवाले घरमा खासै चासो नदिएर होला। पारिवारिक समस्याले उनको पढाइमा अब असर पर्ने देखिन्छ। रजतका 4 कक्षाका शिक्षकले लेखेका थिए, रजत पढाइमा कति पनि ध्यान दिँदैन, उसका कोही साथी पनि छैनन् र ऊ कक्षामा प्राय सुतिरहन्छ। 4 वर्षको रजतको पुरानो समीक्षा पढेपछि श्रीमती सारिकाले के सोचिन् होला? राख्नेछौँ एकैछिनपछि। तिम्रा लागि जान दिन्छु, तिमी मेरो मनको राजा। तिम्रा लागि जान दिन्छु, तिमी मेरो मनको राजा। सँगै जिउने सँगै मर्ने हाम्रो चोखो चोखो नाता। यो त सब भन्ने कुरा न हो, यो त सब भन्ने कुरा न हो। फुर्सद हुन्छ यहाँ कोही अरूको बारे सोच्ने, कसलाई फुर्सद हुन्छ यहाँ कोही अरूको बारे सोच्ने। आफ्नो खुसी मेटाएर कोही अरूको पीर बोक्ने। तिमीलाई दिन्छु फुलै फुल, म त लिन्छु काँडै काँडा। तिमीलाई दिन्छु फुलै फुल, म त लिन्छु काँडै काँडा। यो त सब भन्ने कुरा न हो, यो त सब भन्ने कुरा न हो। त बाचा बाँधी आकाशको तारा झार्छन्। सुरुमा त बाचा बाँधी आकाशको तारा झार्छन्। जब मिल्छ महल अनि झुप्रोलाई माया मार्छन्। हाम्रो प्रेम नि
निस्वार्थ छ जुनी जुनीको यो साथ हाम्रो प्रेम निस्वार्थ छ जुनी जुनीको यो साथ यो त सब भन्ने कुरा न हो यो त सब भन्ने कुरा न हो तिम्रा लागि जान दिन्छु मेरा यादहरू तिनै धड्कनसम्म पुगेर फर्केका छन् प्रस्तावहरू दिलको आँगनसम्म पुगेर फर्केका छन् मेरा यादहरू तिनै धड्कनसम्म पुगेर फर्केका छन् प्रस्तावहरू दिलको आँगनसम्म पुगेर फर्केका छन् सुन्नेले कुरो सुने हुन्थ्यो बुझ्नेले पनि बुझे हुन्थ्यो सुन्नेले कुरो सुने हुन्थ्यो बुझ्नेले पनि बुझे हुन्थ्यो काने खुसी गर्दै भावहरू मनसम्म पुगेर फर्केका छन् प्रस्तावहरू दिलको आँगनसम्म पुगेर फर्केका छन् स्पर्श मात्र काफी छ अङ्गालो कस्नु पनि पर्दैन हजुर स्पर्श मात्र काफी छ अङ्गालो कस्नु पनि पर्दैन हजुर मेरा चोर नजरहरू तिनै तनसम्म पुगेर फर्केका छन् प्रस्तावहरू दिलको आँगनसम्म पुगेर फर्केका छन् अचम्म यो सीमा रेखा चाहेर पनि मेट्न सक्दिन मैले अचम्म यो सीमा रेखा चाहेर पनि मेट्न सक्दिन मैले हो मेरा पाहिलाहरू ती बन्धनसम्म पुगेर फर्केका छन् प्रस्तावहरू दिलको आँगनसम्म पुगेर फर्केका छन् मैले उनलाई दुःख र सुख दुवैमा साथ दिन चाहेको हुँ मैले उनलाई दुःख र सुख दुवैमा साथ दिन चाहेको हुँ र त मेरा स्पर्शहरू उनको रोदनसम्म पुगेर फर्केका छन् मेरा यादहरू तिनै धड्कनसम्म पुगेर फर्केका छन् प्रस्तावहरू दिलको आँगनसम्म पुगेर फर्केका छन् बुटवल 13 रूपन्देहीबाट श्रोता रोहित राणाले लेखी पठाउनु भएको सामग्री थियो यो। 4 वर्षको रजतको समीक्षा पढेर श्रीमती सारिकालाई आफूले रजतप्रति देखाएको व्यवहार सम्झेर पश्चाताप भयो। केही दिनपछि क्रिसमसको उपलक्ष्यमा सबै विद्यार्थीले श्रीमती सारिकालाई उपहार ल्याइदिए। बिचरा रजतले पनि उपहार ल्याइदिएको थियो। अरू सबैका उपहार सुन्दर राम्रा रिबन र कागजले बेरिएका थिए। रजतले खैरो कागजले बेरेको थियो। स्वयं श्रीमती सारिकालाई पनि रजतको उपहार सबै विद्यार्थीहरूमाझ खोली हेर्न गाह्रो लाग्यो। रजतले दिएको उपहारमा घाँटीमा लगाउने माला, जसका आधाभन्दा बढी दानाहरू झरिसकेका थिए, र आधा भरिएको सेन्टको बोतल थियो, जुन देखेर सबै विद्यार्थीहरू गलल्ल हाँसे। सबै विद्यार्थीहरूलाई चुप लगाउँदै श्रीमती सारिकाले आफ्नो घाँटीमा माला लगाउँदै भनिन्, कति राम्रो माला। त्यसपछि
उनले आफ्ना दुवै हात पालै पालो माथि गर्दै आफ्नो शरीरमा सेन्ट पनि छर्किइन्। रजत आज स्कुल छुट्टी पछि पनि अबेरसम्म स्कुलमै बस्यो श्रीमती सारिकालाई भेट्नका लागि। म्याडम, आज तपाईँ मेरी आमा जस्तै बसाउनु भएको छ। बस, रजत त्यति भनेर घरतिर लाग्यो। श्रीमती सारिकालाई रजतको कुराले भाव विभल बनायो। उनी जहाँको त्यहीँ उभिएर रुन थाल्यो। त्यस दिनदेखि उनले पढ्न लेख्न सिकाउने शिक्षिकाको रूप परिवर्तन गरी वास्तविक शिक्षिका बन्ने निर्णय गरिन्। उनले रजतलाई विशेष ध्यान दिइन्। बिस्तारै उसको दिमाग फर्केर आउन थाल्यो। जति उसलाई कक्षामा सहभागी गराउँदथिन् त्यत्तिकै मात्रामा उसमा सुधार देखिन थाल्यो। शैक्षिक सत्रको अन्त्यतिर रजत कक्षाको बाठो मध्येको एक विद्यार्थीमा पर्थ्यो। श्रीमती सारिकाले सुरुमा सबै विद्यार्थी उनका लागि बराबर हुन् भने पनि अब रजत उनको प्यारो विद्यार्थी थियो। श्रीमती सारिका र उनको विद्यार्थीको यो कथा अझै बाँकी छ। कथाले कुन बाटो लिन्छ एकैछिनमा सुनाउनेछौँ। रित्तो रित्तो छुमा छैनन् बाँकी कुनै अरू चाहना, शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना। घर जलेर आज खरानी भो सबै, मन डढेर आज बिरानी भो कठै सँगै डुब्दैछु तिम्रो यादमा, सँगै जल्दैछु तिम्रो यादमा, सँगै सँगै मेट्दैछु भाग्य हातमा, मेट्दैछु भाग्य हातमा। यो समय पनि त कति निठुर भएर खुसी लाग्यो मेरा खुसीहरू, डुबाई जीवन यो आँसुको आहलमा, चुडी लाग्यो मेरा विपनाहरू। छटपटाइरहेछन् मेरा टुहुरा र हरहरू, सँगै डुब्दैछु तिम्रो यादमा, सँगै जल्दैछु तिम्रो
अभावमा जिन्दगी यो चल्दैछ जसो तसो, साँझ बिहान अगेनो बल्दैछ जसो तसो। अभावमा जिन्दगी यो चल्दैछ जसो तसो, साँझ बिहान अगेनो बल्दैछ जसो तसो। उपभोग्य सामग्री भाउ आकाशिदा पनि, उपभोग्य सामग्री भाउ आकाशिदा पनि, झुपडीको सानो टुकी जल्दैछ जसो तसो, साँझ बिहान अगेनो बल्दैछ जसो तसो। कृषक हुँ म खेती गर्छु खडेरी नभनी, कृषक हुँ म खेती गर्छु खडेरी नभनी, पेट पाल्ने अन्न बाली फल्दैछ जसो तसो, साँझ बिहान अगेनो बल्दैछ जसो तसो। दुःख सुख सङ्घर्ष अङ्गालेर यसै गरी, दुःख सुख सङ्घर्ष अङ्गालेर यसै गरी, दुखियाको दिन रात ढल्दैछ जसो तसो। अभावमा जिन्दगी यो चल्दैछ जसो तसो, साँझ बिहान अँगेनो बल्दैछ जसो तसो। हाल साउदी अरबमा रहनुभएका चुलाचुली इलामका श्रोता धर्म सन्देशले लेखी पठाउनु भएको यसै सामग्रीसँगै फेरि पनि स्वागत गर्न चाहन्छौँ। कार्यक्रम यो साँझ यो सुबास। आज कार्यक्रममा श्रीमती सारिका र उनका विद्यार्थी रजतको कथा वाचन गरिरहेका छौँ। प्रस्तुत छ कथाको बाँकी अंश। एक वर्षपछि रजत कक्षा 6 मा थियो। श्रीमती सारिका कक्षा 5 मै पढाउँदथिन्। एक दिन उनले आफ्नो घरको ढोकामा रजतले छोडी गएको चिठी भेटाइन्, जसमा लेखिएको थियो, म्याडम, मैले मेरो जीवनमा भेट्टाएको मेरो मनपर्ने गुरु तपाईँ नै हो। त्यसपछिका 6 वटा वर्ष बिते। 12 कक्षा सकाएपछि रजतले पुनः चिठी लेख्यो, मेरो जीवनमा भेट्टाएको मनपर्ने गुरु अझै पनि तपाईँ नै हो। त्यसको 4 वर्षपछि श्रीमती सारिकाले अर्को चिठी पाइन्, जसमा लेखिएको थियो, कति कुराहरू गाह्रो हुँदाहुँदै पनि मैले पढ्न छोडेको छैन। म बिएको अन्तिम परीक्षाको तयारीमा छु। स्मरण रहोस्, मैले जीवनमा भेट्टाएको मेरो मनपर्ने गुरु अझै पनि तपाईँ नै हो। थप 4 वर्षपछि अझै अर्को चिठी आयो। यसपालि चिठीमा लेखिएको थियो, बिए पास गरेपछि मैले अझै पढ्ने निधो गरेँ। मैले जीवनमा भेट्टाएको मेरो मनपर्ने गुरु अझै पनि तपाईँ नै हो। चिठीको अन्त्यमा यसपालि उसको नाम पनि लामो भइसकेको थियो, डाक्टर रजत स्टोलार्ड। कथाको समाप्ति यही हुँदैन। अन्तिम चिठी आएको केही वर्षपछि अर्को चिठी आयो, जसमा लेखिएको थियो, म अब छिट्टै विवाह बन्धनमा बाँधिँदैछु। मेरो बुवाको गत वर्ष निधन भयो।
अभिभावकका रूपमा मेरो विवाहमा हजुर सहभागी भइदिए आभारी हुने थिए। अवश्य पनि श्रीमती सारिका तयार भइन्। त्यति मात्र होइन, उनले रजतले वर्षौं पहिला दिएको माला घाँटीमा लगाउन बिर्सिनन् र घरबाट निस्किँदा निस्किँदै सेन्ट पनि छर्किइन्। त्यो सेन्ट जसले रजतलाई आफ्नै आमाको याद दिलाउँछ। विवाहको दिन दुवैले एक अर्कालाई अङ्कमाल गरे। म्याडम, धेरै धन्यवाद ममा विश्वास राखिदिनु भएकोमा, आत्मविश्वास प्रदान गरिदिनु भएकोमा, जीवन परिवर्तन गरिदिनु भएकोमा। रजतले कानमा भन्यो। श्रीमती सारिकाले आँखाभरि आँसु पार्दै भनिन्, वास्तवमा तिमीले चाहिँ मलाई सिकाएका हौ। तिमीलाई नचिन्दासम्म कसरी पढाउने भन्ने मलाई थाहा थिएन। बिस्तारै छायो आँखामा अँध्यारो, आवाज मधुरो। बिस्तारै छायो आँखामा अँध्यारो, आवाज मधुरो। सुस्तारी सास हुँदै थियो फितलो। सुस्तारी सास हुँदै थियो फितलो। आँसुको हिरो, आँसुको हिरो। बिस्तारै छायो आँखामा अँध्यारो, आवाज मधुरो। लिन मलाई कोही आइरहेछ, हात बढाइरहेछ। लिन मलाई कोही आइरहेछ, हात बढाइरहेछ। सधैँ सधैँको लागि अर्कै लोकमा बोलाइरहेछ। कहाँ जाँदैछु, कोसँग जाँदैछु, सम्बन्ध कस्तो गहिरो। कहाँ जाँदैछु, कोसँग जाँदैछु, सम्बन्ध कस्तो गहिरो। बिस्तारै छायो आँखामा अँध्यारो, आवाज मधुरो। चिच्याउन मन भइरहेछ, बोली बिलाइरहेछ। यसका साथै आजको कार्यक्रमबाट बिदा माग्ने बेला भयो। यस कार्यक्रमलाई अनलाइन वा डाउनलोड गरी सुन्नका लागि chisapaninepal.blogspot.com मा लगइन गर्नुहोला। कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाका लागि हाम्रो इमेल ठेगाना हजुरको पत्र @gmail.com। जाँदा जाँदै नवगायक योगी भेषको आवाजमा रहेको यो गीत राख्दै निर्माता रन्सी र प्रस्तुता प्रदीप गिरी बिदा चाहन्छौँ। शुभरात्रि। कान्छी तिम्रो मिठो
बोलीले कान्छी तिम्रो मिठो बोलीले मनमा उमङ्ग जाग्यो नौलो प्रहर लाग्यो धेरै पछि सुन्दा तिमीलाई मेरो होस जाग्यो जीवन योग्य लाग्यो एक्लो जीवन धेरै नै गाह्रो तर भाग्यले तिमीलाई पार्यो एक्लो जीवन धेरै नै गाह्रो तर भाग्यले तिमीलाई पार्यो कान्छी तिम्रो मिठो बोलीले मनमा उमङ्ग जाग्यो नौलो प्रहर लाग्यो पवित्र तिम्रा भावनालाई प्रष्ट देख्न थाले जीवन जिउने शैली तिमीसँग सिक्न थाले पवित्र तिम्रा भावनालाई प्रष्ट देख्न थाले जीवन जिउने शैली तिमीसँग सिक्न थाले निर्मल छ तिम्रो कल्पना खोज्न थाले तिम्रो सहारा एक्लो जीवन धेरै नै गाह्रो तर भाग्यले तिमीलाई पार्यो एक्लो जीवन धेरै नै गाह्रो तर भाग्यले तिमीलाई पार्यो कान्छी तिम्रो मिठो बोलीले मनमा उमङ्ग जाग्यो नौलो प्रहर लाग्यो